हेलो एन्ड नमस्ते टु एभ्रिवन, वेलकम टु माई धाबी। म प्रेम यादव, तपाईहरुको फिजिक्स टिचर। अब हामी पढ्ने छौं म्याग्नेटिक फिल्ड ड्यू टु अ करेन्ट क्यारिङ टोरोइड। हैन, टोरोइड भनेको के हो? सोलेनोइडलाई नै त्यो हामी बेन्ड गरेर रिङ आकारको बनायो भने त्यो सोलेनोइड भयो। अब ढिलो नगरी कक्षा सुरु गर्ने छौं। तेस्रो एप्लिकेसन के छ भने म्याग्नेटिक फिल्ड ड्यू टु अ करेन्ट क्यारिङ टोरोइड। मैले पहिला नै एक्सप्लेन गरिसकेको छु टोरोइड भनेको के हो त। त्यही सोलेनोइडलाई के गर्यो, सर्कुलर फर्ममा यस्तो मोडिदियो हैन, अनि बेन्ड गर्दाखेरि दुवै इनलाई कम्बाइन गरेपछि हाम्रो के हुन्छ? टोरोइड फर्म हुन्छ। भनेको टोरोइड अरु केही होइन, त्यो सोलेनोइडकै नै अर्को शेप हो हैन, सर्कुलर शेप। अनि हामीलाई थाहा छ कि सोलेनोइड अथवा टोरोइडको भित्री जुन टुबुलर पार्ट हुन्छ, टुबुलर भागमा मात्र के भयो, हाम्रो म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यसमा करन्ट पठाउँदाखेरि होइन, त्यसको सेन्टरमा हुँदैन म्याग्नेटिक फिल्ड, त्यसको यो बाहिरी भागमा हुँदैन। यहाँ बाहिरी भागमा B = हामी 0 मान्न सक्छौं, यहाँ पनि B = 0 मान्न सक्छौं। मात्र म्याग्नेटिक फिल्ड कहाँ देखा पर्छ त? हाम्रो यो ट्युबुलर भागमा, पाइप जस्तो जुन भाग छ, हलो भागमा मात्र हामी के गर्न अनुभव गर्न सक्छौं, त्यहाँ म्याग्नेटिक फिल्डको एक्सपिरियन्स गर्न सक्छौं। अब यसमा एउटा हाम्रो टोरोइड दिएको छ। यसको रेडियस कति? हामी R मान्यौ, मिन रेडियस हैन। अनि यदि यो भित्री भागमा मात्र म्याग्नेट छ भने हामीले एम्पियर ल लगाउनको लागि के गर्नुपर्छ? पहिला म्याग्नेटिक फिल्डमा, जहाँ म्याग्नेटिक फिल्ड जेनेरेट भएको हुन्छ, त्यहाँ के गर्नुपर्छ? एउटा लुप तान्नुपर्छ, पुरै म्याग्नेटिक फिल्ड भरि नै हैन। भनेपछि हामी के गर्यौं? यो भित्री जुन डटेड लाइन छ नि, यो डटेड लाइन हेरिराख्नु भएको छ, त्यो हाम्रो एम्पियरन लुप हैन। एम्पियरन लुप हामी के गर्यौं? यो ट्युबुलर भागमा के गर्यौं? हामीले ड्र गर्यौं। त्यो पनि सर्कुलर छ, जसको रेडियस R हो। अब यो भागमा हाम्रो म्याग्नेटिक फिल्ड के आइरहेछ? B आइरहेछ, भेक्टर B हैन। भनेको यसको डाइरेक्सन प्रत्येक पोइन्टमा हामी म्याग्नेटिक फिल्डको डाइरेक्सन डिटरमाइन गर्छौं भने के गर्नुपर्छ? त्यो पोइन्टमा हामीले एउटा ट्यान्जेन्ट तान्नुपर्छ। त्यो ट्यान्जेन्टले के बताउँछ? त्यो पोइन्टमा म्याग्नेटिक फिल्डको डाइरेक्सन बताउँछ। अनि त्यही पोइन्टमा हामीले के गर्यौं? एउटा स्मल के गर्यौं? हामीले करेन्ट एलिमेन्ट यहाँ लियौं हैन। यहाँ हामीले भेक्टर dl एउटा करेन्ट एलिमेन्ट लियौं। अब यसलाई हामी के गर्छौं? एम्पियरको मेथडबाट, एम्पियर लबाट हामी यसको म्याग्नेटिक फिल्ड डिटरमाइन गर्छौं हैन। यस्तो गर्नको लागि हाम्रो एम्पियर ल के भन्छ भने द लिनियर इंटीग्रेशन of product of vector B dot dl vector is equal to कति आउनु पर्यो? म्यु0 I हैन। जति करेन्ट इन्क्लोज गर्छ त्यो लुपले, त्यसको म्यु0 टाइम्स हाम्रो भ्यालु आउनु पर्यो। भनेपछि पहिला हामी के गर्यौं? यसको लिनियर इंटीग्रेशन गर्यौं। कसको? भेक्टर B अनि dl भेक्टरको डट प्रोडक्टको हामी के गर्यौं? लिनियर इंटीग्रेशन निकाल्दाखेरि हामी के पाउँछौं? यो त B त कन्स्टेन्ट रहन्छ भने B बाहिर आउँछ नि, dl को अनि के हुन्छ? यहाँ cos 0 छ, त यहाँ डट प्रोडक्ट लिँदा हाम्रो cos थीटा आउँछ हैन, एउटा फ्याक्टरको रूपमा। अनि त्यो थीटा के हो? त्यो दुवै भेक्टर बीचको एंगल हो। भनेपछि यो B भेक्टर अनि हामी यही लुपमा लिएछौं dl लेन्थ, भनेको त्यो जुन B को डाइरेक्सन छ त्यही नै हाम्रो dl को डाइरेक्सन हुन्छ हैन। यहाँ B को डाइरेक्सन छ भने यो टेन्जेन्टमा तपाईको यो लुपको भागमा के यही पनि dl छ, त्यही लुपमा लिएका छौं भने त्यहाँ दुवैको बीचको एंगल 0 डिग्री। त्यही भएर हामी डट प्रोडक्ट लेख्दाखेरि BDL cos थीटा आउँछ। थीटा भनेको त्यो दुवै बीचको एंगल हो, अनि एंगल त हाम्रो 0 हो, त्यसैले हामी यहाँ डाइरेक्ट BDL cos 0 लेख्न सक्छौं हैन। अब यसलाई त्यो बाहिर B आइहाल्छ अनि भित्र मात्र बाँकी रहन्छ cos 0 को भ्यालु त 1 हुन्छ, भित्र बाँकी रहन्छ के? dl। अनि dl को हामी लिनियर इंटीग्रल निकाल्दाखेरि के पाउँछौं? एउटा l भ्यालु पाउँछ। अब l को जति पनि भ्यालु होला, तर एउटा लेन्थ आउँछ नि, इंटीग्रेटेड लेन्थ। अनि त्यो इंटीग्रेटेड लेन्थ कहाँदेखि कहाँसम्म हो हाम्रो? हामी त पुरै लुपको इंटीग्रेसन निकालिरहेका छौं हैन। त्यो नै भनेको हाम्रो यो
टोरोइडको के भयो सर्कम्फेरेन्स भयो हैन। अनि सर्कम्फेरेन्स भयो भने हामीलाई थाहा छ त्यो सर्कम्फेरेन्स कसरी निकालिन्छ 2πr भनेपछि यहाँ त्यो एल के ले रिप्लेस हुन्छ एल इज इक्वल टु यो 2πr ले रिप्लेस हुन्छ हैन, जहाँ रेडियस हो आर भनेको रेडियस हो टोरोइडको। अब यो आएपछि हाम्रो एल लाई के गर्यौं 2πr ले यहाँ रिप्लेस गरिदियौं हैन। रिप्लेस गरेपछि हामीले यो इक्वेसन 1 पायौं। अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि नेक्स्ट स्लाइडमा हाम्रो के छ यहाँ अनि अकॉर्डिंग टू एम्पियर्स ल ले के भन्छ कि त्यो भेक्टर बी डट डीएल भेक्टर को लिनियर इंटीग्रेशन निकाल्दाखेरि कति आउनु पर्यो म्यू नट आई हैन, जहाँ आई नट जुन आई के हो हाम्रो त्यो लूपले इन्क्लोज्ड गरेको करेन्ट हैन। अब यस्तो केसमा अब हामीले करेन्ट थाहा हुनु पर्यो कि त्यो हाम्रो जुन लूप हामी तानेका छौं त्यो लूपले कति करेन्टलाई इन्क्लोज गरिरहेछ त्यो हामीले थाहा हुनु पर्यो। त्यही भएर हामी के गर्न सक्छौं पहिला यहाँ लेखिएको छ लिनियर इंटीग्रल अफ भेक्टर बी डट डीएल भेक्टर को डट प्रोडक्ट को लिनियर इंटीग्रल निकालेर के हामीले केसँग इक्वल गरेछ म्यू नट आईएनएल। अब यो हामीले त म्यू नट आई मात्र हेर्यौं तर यो आईएनएल के हो हैन, यो आई को ठाउँमा त कति आयो 3 वटा टर्म आयो आईएनएल हैन। भनेपछि त्यो आईएनएल कहाँबाट आयो यो कसरी हाम्रो त्यो इन्क्लोज मैले भनेको थिए कि त्यो आई के हो हाम्रो लूपले इन्क्लोज गरेको करेन्ट हैन। अनि आईएनएल आउँदाखेरि त्यो आईएनएल कसरी त्यो लूपले यति करेन्ट इन्क्लोज गर्यो त म हेराउँछु। जस्तै हामीले यहाँ के लिएछौं कि यो डीएल लेन्थ जुन छ हाम्रो के गरिएको छ डीएल लेन्थ एउटा त्यो लूपमा स्मल लेन्थ लिएको छ अनि त्यहाँ हुँदाखेरि त्यस्तो हुँदाखेरि टोरोइडमा त धेरै टर्नहरु छ हैन, धेरै टर्नहरु हुन्छ भने त्यो डीएल लेन्थ लिँदाखेरि उसले केही टर्नहरुलाई पनि इन्क्लोज गर्छ डीएल लेन्थले हैन। त्यो डीएल लेन्थ मानौ कि हाम्रो टोरोइड जुन छ त्यसमा पर युनिट लेन्थमा एन वटा टर्न थियो स्मल एन वटा टर्न। अनि यहाँबाट करेन्ट पठाउँदा त प्रत्येक टर्नमा त्यही करेन्ट के हुन्छ सर्कुलेट हुन्छ भनेपछि यदि आई करेन्ट पठाइयो भने प्रत्येक टर्नमा आई करेन्ट सर्कुलेट भइरहेछ। अनि यो डीएल ले स्मल एन वटा मानौ कि के गर्यो टर्नहरुलाई इन्क्लोज गर्यो। अनि यसलाई हामी इन्टिग्रेट गर्दाखेरि पुरै सर्कम्फेरेन्स भरि इन्टिग्रेट गर्दाखेरि के पायौं भने यो जति पनि टर्नहरु थियो नि त्यो सबैलाई अब लूपले इन्क्लोज गर्यो भनेपछि एउटा टर्नमा आई करेन्ट फ्लो भइरहेछ। अनि मानौ कि त्यो टोटल भनेको कति टर्न भयो हाम्रो क्यापिटल एन वटा टर्न हुन्छ। मानौ कि हाम्रो डेन्सिटी कति छ हाम्रो डेन्सिटी छ तपाईको पर युनिट मिटरमा स्मल एन टर्न छ हैन, पर युनिट लेन्थमा कति टर्न छ स्मल एन टर्न छ भने यो पुरै लेन्थमा कतिवटा टर्न हुन्छ मानौ कि त्यो क्यापिटल एन भयो भने पुरै लेन्थ भरिमा एन इन्टु एल टर्न हुन्छ जुन एल के हो सर्कम्फेरेन्स को के हो मेजरमेन्ट हो हैन। यस्तो हुँदाखेरि जब एउटा टर्नमा आई करेन्ट फ्लो भइरहेछ यो एउटामा भइरहेछ यो एउटा टर्नमा भइरहेछ हैन, एउटा टर्नमा आई करेन्ट फ्लो भइरहेछ भने एन वटा टर्नमा आई इन्टु एन वटा टर्न एन वटा त के हुन्छ करेन्ट फ्लो हुन्छ आई इन्टु एन। अनि पुरै सर्कम्फेरेन्स भरि नै हेर्दाखेरि किनकि हाम्रो लूप पुरै सर्कम्फेरेन्स भरि छ भनेपछि मानौ कि सर्कम्फेरेन्स को लेन्थ के हो एल हो जुन हामी 2πr त्यो सर्कम्फेरेन्स त्यो भ्यालु निकालेका छौं हैन एल को। अनि यस्तो हुँदाखेरि जब पुरै करेन्ट हामी निकाल्छौं त्यो लूपको भने त के हुन्छ क्यापिटल हाम्रो क्यापिटल एल ले मल्टिप्लाई गर्नुपर्छ अनि क्यापिटल एल को भ्यालु एन के हो हाम्रो एन इन्टु एल हो भनेपछि कति आयो हाम्रो टोटल करेन्ट जुन सर्किटमा फ्लो हुन्छ नि त्यो हाम्रो कति भ्यालु आउँछ आई
इन्टु स्मल एन इन्टु एल होइन। यो एनएल के हो, एनएल के हो, क्यापिटल एन हो। क्यापिटल एन के हो त्यो पुरै टर्नको संख्या हो, सर्कमफेरेन्स भरिका टर्नहरूको संख्या। अनि आई के हो, एउटा टर्नमा फ्लो हुने करेन्ट भने सबै टर्नमा पनि आई फ्लो हुन्छ भनेपछि हामी क्यापिटल एनलाई आईले मल्टिप्लाई गरेपछि हामीले पुरै करेन्ट आउँछ जतिले यो लुपले इन्क्लोज गरेको छ भनेपछि त्यो कति आयो करेन्ट हाम्रो आई इन्टु एनएल भनेपछि यहाँ इन्टिग्रेट गर्दाखेरि म्यु नट टाइम्स आईएनएल लेख्नु पर्यो। अनि त्यो एल के हो भने हामी मेजरमेन्ट गर्दाखेरि त्यो त 2πr को बराबर हुन आउँछ भनेपछि यति हाम्रो एक्सप्रेसन पायौं म्यु नट आईएन 2πr एल को ठाउँमा 2πr ले रिप्लेस गरियो हैन। टोटल हाम्रो सर्कलको हाम्रो मेजरमेन्ट हो त्यो। अब यसलाई इक्वेसन 2 मान्यौं। अब हामी त एम्पियर लुप लगाएर यो स्टोरेजको लागि यति पायौं। अब फेरि इक्वेसन 1 र 2 बाट हामी के पाउन सक्छौं भने इक्वेसन 1 मा निकालेका थियौं कि इन्टिग्रेट गर्दाखेरि b डट 2πr आएको थियो हैन। b र 2πr को प्रोडक्ट आएको थियो अनि त्यो यो यति भाग निकाल्दाखेरि हामी इक्वेसन 1 मा क्याल्कुलेट गरेका थियौं हैन। त यसको भ्यालु कति आएको थियो हाम्रो यति आएको थियो। अनि यो भ्यालु योसित हाम्रो एम्पियर लले भन्छ कि योसित बराबर हुनुपर्छ भनेपछि दुवैलाई हामी इक्वल गर्दाखेरि के पाउँछौं b डट 2πr इन्टु म्यु नट आईएन 2πr पाउँछौं। 2πr क्यान्सल हुन्छ हाम्रो बाँच्छ के b इज इक्वल टु म्यु नट एन आई हैन। अब यो हाम्रो के आयो इक्वेसन अफ म्याग्नेटिक फिल्ड ड्यू टु टोरोइड हैन। भनेपछि यो जुन इक्वेसन आएछ हाम्रो यो सोलोनोइडको केसमा पनि यही आएको थियो भनेपछि टोरोइड सोलोनोइड नै हो त्यसैले हामीले यति नै आयो हैन। अरु त मात्र सेप चेन्ज गरिएको छ त्यसैले हाम्रो यो इक्वेसन पूरा भयो। अब त्यही कुराहरु यहाँ लेखिएको टोरोइडको बारेमा अलिकति मैले एक्सप्लेन गरि नै सकेको छु। अब नेक्स्ट स्लाइडमा छ हाम्रो कंपैरिजन बिट्विन बायोट-साभार्ट ल एन्ड एम्पियर्स ल। हामीले के गर्यौं बायोट-साभार्ट ल पढ्यौं, एम्पियर्स ल पढ्यौं, दुवैको एप्लिकेसनहरु पनि पढ्यौं भनेपछि दुवैले त के को लागि युज गरिएको हो म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नको लागि युज गरिएको हो दुवै एप्लिकेसनलाई। तर दुवै फरक वेमा गर्छन् हैन। अनि त्यही भएर त्यहाँ कम्पेरिजन हाम्रो आउन सक्छ दुवैमा के फरक हुन्छ त। अब यसमा हेर्दाखेरि बायोट-साभार्ट लमा के भन्छ भने म्याग्नेटिक फिल्ड टु करेन्ट एलिमेन्ट म्याग्नेटिक फिल्ड केले निकाल्छ एउटा करेन्ट एलिमेन्टलाई निकालिन्छ हैन। पढेका थियौ नि dB इज इक्वल टु म्यु नट बाइ 4 पाई आइडिएल sin थीटा बाइ r स्क्वायर हैन आएको थियो यस्तो dB को भ्यालु। त के गरेको थियो यसले केलाई रिलेट गरेको थियो म्याग्नेटिक फिल्डलाई करेन्ट एलिमेन्टसित रिलेट गरेको थियो हैन। अनि एम्पियर्स करेन्ट सर्किटले के भन्छ लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड टू इन्क्लोज्ड करेन्ट। त्यो मैग्नेटिक फील्ड जुन हाम्रो वरिपरिको छ त्यसको एउटा लुप लिन्छौ अनि लुपमा के गर्छौ इन्टिग्रेट गर्छौ भने म्याग्नेटिक फिल्डको इन्टिग्रेसन गर्छौ अनि त्यहाँ त्यो इन्क्लोज करेन्ट जो म्याग्नेटिक फिल्डले जति इन्क्लोज करेन्टलाई इन्क्लोज गरेको छ त्यो लुपले इन्क्लोज करेन्टलाई के गर्छ त्यो रिलेट गर्छ। दुवैको रिलेसनबाट हाम्रो म्याग्नेटिक फिल्ड आउँछ हैन। एम्पियर्स लले दुवैको रिलेसन स्थापित गरेर हाम्रो म्याग्नेटिक फिल्ड निकाल्छ। अब फर्म यो डिफरेन्शियल फर्म हो हैन के कुन बायोट-साभार्ट ल डिफरेन्शियल फर्म हो किन थाहा छ हामीलाई dB इज इक्वल टु आएको थियो नि यो फर्मुला भए यस्तो म्यु नट बाइ यो त यस्तो आएको थियो माने कन्स्टेन्ट किन लेख्नु पर्यो k इज इक्वल टु आइडिएल sin थीटा बाइ r स्क्वायर यस्तो आएको थियो नि भनेपछि हाम्रो के हो यो हाम्रो dB डिफरेन्शियल फर्म भनेको थियो नि त बायोट-साभार्ट लले के को आधारमा काम गर्छ डिफरेन्शियलको आधारमा डिफरेन्शियल फर्मको आधारमा। अब यो हाम्रो एम्पियर सर्किटले के को आधारमा गर्छ इन्टिग्रेसन हुन्छ त्यहाँ लाइन इन्टिग्रल हुन्छ केले भन्छ यसले यस्तो भन्छ नि त लाइन इन्टिग्रल अफ भेक्टर b डट dl भेक्टर हैन। अनि के हुनु पर्यो यो म्यु नट टाइम्स आई हुनु पर्यो इन्क्लोज करेन्ट भनेको यो हाम्रो इन्टिग्रल फर्म भयो
अनि यो हाम्रो डिफरेन्शियल फर्म भयो, यो पनि फर्म भयो। अब नेक्स्ट के छ भने हाम्रो नेक्स्ट हो युजफुल फर। अब के को लागि युजफुल? क्यालकुलेटिङ म्याग्नेटिक फिल्ड ड्यू टु एनी करेन्ट डिस्ट्रिब्युसन। कुनै कन्डक्टरमा कुनै कोइलमा जति करेन्ट डिस्ट्रिब्युट भएको छ, जति करेन्ट फ्लो भइरहेको छ, त्यसको कारणले गर्दा कुनै ठाउँमा कति म्याग्नेटिक फिल्ड आयो त्यसरी हामी क्यालकुलेट गर्छौँ हैन। करेन्टबाट के गर्छौँ? म्याग्नेटिक फिल्ड क्यालकुलेट गर्छौँ करेन्ट डिस्ट्रिब्युसनबाट। अनि यसमा क्यालकुलेटिङ म्याग्नेटिक फिल्ड फर सिमेट्रिकल करेन्ट डिस्ट्रिब्युसन, यसमा त कुनै पनि करेन्ट डिस्ट्रिब्युसनको लागि हामी म्याग्नेटिक फिल्ड पत्ता लगाउन सक्छौँ, तर त्यसमा के हो? सिमेट्रिकल करेन्ट डिस्ट्रिब्युसनबाट मात्र हामी करेन्ट हुनु पर्यो, तब मात्र म्याग्नेटिक फिल्ड आउँछ। सिमेट्रिकल करेन्ट डिस्ट्रिब्युसन हो भनेको के हो भने जस्तै एउटा लुप तान्छौँ नि वरिपरि, सबै जति पनि करेन्ट छ त्यो हाम्रो लुपभित्र आइसक्नुपर्छ हैन। अनि मात्र हामी के गर्छौँ? त्यो लुपको इन्टिग्रेट गरेर अनि त्यसको इज इक्वल टु म्यू नट टाइम्स आई गरेर हामी के गर्छौँ? त्यसको भ्यालु पत्ता लगाउँछौँ। त्यसको लागि के हुनु पर्यो? हाम्रो पुरै करेन्ट लुपभरि त्यो इन्क्लोज हुनु पर्यो नि त। त्यसैले हाम्रो यी फरकहरू छन् हैन। अब यो पनि भयो। अब हामी जान्छौँ नेक्स्ट स्लाइडमा, हेरौँ कुन टपिक छ। नेक्स्ट टपिकमा फोर्स अन मुभिङ चार्ज इन म्याग्नेटिक फिल्ड। अब कुनै एउटा चार्ज छ, चार्ज पनि के हो? इलेक्ट्रिसिटी नै हो हैन। इलेक्ट्रिसिटी मतलब चार्जको फ्लो नै हो, के हो? करेन्ट हो। अनि करेन्टले म्याग्नेटिक इन्डक्सन दिइरहेको थियो, हामी पढ्यौँ। भनेपछि चार्जलाई यदि मोसनमा आएपछि के गर्दो रहेछ? म्याग्नेटिक इन्डक्सन दिइरहेछ। भनेपछि यदि चार्ज मोसनमा आयो भने सम भेलोसिटीले, केही त्यसको भेलोसिटी हुन्छ भने त्यसले पक्कै म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ हैन। म्याग्नेटिक फिल्डमा आयो भने त्यसले केही त्यसमा इन्टरेक्सन हुन्छ नि त। फोर्स अन मुभिङ चार्ज इन म्याग्नेटिक फिल्ड। अब यस्तो हुँदाखेरि यसमा के भनिएको छ भने कुनै पनि म्याग्नेटिक फिल्ड छ, त्यसमा यदि चार्ज इन्टर गर्यो, पहिलादेखि म्याग्नेटिक फिल्ड छ अनि थाहै छ कि चार्ज जब मोसनमा आउँछ त्यसले पनि म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ भने दुईवटा जब म्याग्नेटिक फिल्ड एक आपसमा इन्टरेक्ट हुन्छ अनि त्यहाँ पक्कै फोर्स उत्पन्न हुन्छ नि त हैन। अब यहाँ हेर्दाखेरि पहिलादेखि एउटा म्याग्नेटिक फिल्ड छ अनि अर्को एउटा क्यू चार्ज कुनै भेलोसिटीले गइरहेछ भने त्यसले पनि म्याग्नेटिक फिल्ड जेनेरेट गर्यो। त्यो दुवैको कारणले हाम्रो म्याग्नेटिक फोर्स उत्पन्न भयो। अनि त्यो फोर्सलाई के भन्ने? लोरेन्ज फोर्स। अब त्यसको लोरेन्ज फोर्स कसरी क्यालकुलेट गर्ने त्यसको बारेमा हामी एक्सप्रेसन हेर्छौँ। फर्स्टमा यहाँ त हेर्दाखेरि यो के हो? एउटा 3 डाइमेन्सनल स्पेस हो हैन। यसमा एक्स एक्सिस, वाई एक्सिस अनि जेड एक्सिस म्युचुअली परपेन्डिकुलर हुन्छ। यसमा हेर्दाखेरि कुनै मानौ कि चार्ज यता क्यू यो सेन्टरमा थियो हैन। क्यू चार्ज कहाँ थियो? सेन्टरमा थियो। अब यो चार्ज को केही भेलोसिटी छ, केही भेलोसिटीले हिँडिरहेछ हैन त्यो स्पेसमा, भनेपछि यसको भेलोसिटी v छ। कुन डाइरेक्सनमा हिँडिरहेछ त? डाइरेक्सन हेर्दाखेरि y अनि z प्लेनमा एंगल z सित एंगल थीटा बनाएर हिँडिरहेछ यो डाइरेक्सनमा हैन। भेलोसिटी छ त्यसको। अब यहाँ त चार्जको कुरा थाहा भयो कि चार्जको स्थिति अनि चार्जको भेलोसिटी अनि त्यसको डाइरेक्सन कहाँ गइरहेछ कहाँबाट हैन। एक्स वाई जेड प्लेनमा जेड एक्सिससित थीटा एंगल बनाएर हिँडिरहेछ v भेलोसिटीले हैन। अब जुन यसमा म्याग्नेटिक फिल्ड छ नि यो स्पेसमा त्यो कति छ? हाम्रो b छ। यहाँ के छ? म्याग्नेटिक फिल्ड छ जसको क्वान्टिटी b हो। कुन डाइरेक्सनमा? जेड डाइरेक्सनमा यहाँ छ भयो। अब यो चार्जले जेड डाइरेक्सनसित थीटा एंगल बनाएछ भने हाम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सन पनि जेड एक्सिसमा छ भने त्यो b सित पनि चार्जको भेलोसिटीको डाइरेक्सनले थीटा एंगल बनाउँछ। भनेपछि b र v को बीचको एंगल थीटा छ हैन। अब यस्तो हुँदाखेरि अब हामी क्यालकुलेट गर्छौं के हुन्छ भनेर हैन। यस्तो हामी पोजिटिभ चार्ज लिएका छौं अनि यो पुरै हामीले मैले बताइदिए, एक्सप्लेन गरिदिए फिगरलाई। अब यसमा हामी पोजिटिभ चार्जलाई मात्र हेराउँछौं, त्यसमा एउटा नेगेटिभको लागि पनि हेराएको छ हैन। भनेपछि एक्सपेरिमेन्टली के पाइयो भने
यो थ्योरेटिकल प्रुभ हुने कुरा होइन, यसलाई एक्सपेरिमेन्ट गरेर लेबोरेटरीमा त्यो गरेर हाम्रो क्याल्कुलेसनहरू गरिएका छन् भने यो एक्सपेरिमेन्टली के पाइयो भने द फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द म्याग्नेट्युड अफ चार्ज। जुन त्यहाँ फोर्स उत्पन्न भयो अर्थात् लोरेन्ज फोर्स, त्यो चार्जको मोसनले गर्दा म्याग्नेटिक फिल्डमा चार्ज मोसनमा आयो भने त्यहाँ के भयो, फोर्स लाग्यो त्यो चार्जमा, होइन? भनेपछि त्यो फोर्स, यो लोरेन्ज फोर्स जुन आयो चार्जमाथि, त्यो क्वान्टिटी अफ चार्जसँग डाइरेक्टली प्रोपोर्सनल एफ अल्फा क्यू, होइन? अब सेकेन्डमा द फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द कंपोनेंट ऑफ वेलोसिटी। फोर्स इज के डायरेक्टली प्रोपोर्शनल टू कंपोनेंट ऑफ वेलोसिटी along a direction perpendicular to the direction of magnetic field। भनेपछि एफ अल्फा भी साइन थीटा के भयो भने हाम्रो जुन भेलोसिटीको डाइरेक्सन छ त्यसको परपेंडिकुलर कंपोनेंट, हाम्रो यो भेलोसिटी त यहाँ जेडसित थीटा एंगल बनाएर गइरहेको छ भने यसलाई दुई कम्पोनेन्टमा हामी विभाजन गर्न सक्छौं। एउटा कम्पोनेन्ट यो जेड एक्सिसमा आउँछ, त्यो के हो, भी कस थीटा आउँछ, होइन? अनि अर्को कम्पोनेन्ट वाई एक्सिसमा आउँछ, होइन? दुई कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ यो भेक्टरलाई। भनेपछि यो जुन भी साइन थीटा आयो त्यो हाम्रो म्याग्नेटिक फिल्डसित डाइरेक्ट परपेंडिकुलर छ कि छैन? यो वाई एक्सिस जेड सित परपेंडिकुलर छ कि छैन? छ। भनेपछि यो भी साइन थीटा हाम्रो के भयो, भेलोसिटीको परपेंडिकुलर कंपोनेंट भयो। त्यो भएपछि यो सेकेन्डमा के हेरियो भने जुन हाम्रो भेलोसिटी छ त्यसको परपेंडिकुलर कंपोनेंटसित हाम्रो लोरेन्ज फोर्स डाइरेक्टली प्रोपोर्सनल छ। अब थर्डमा के पाइयो भने द मैग्नेट्यूड अफ द फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टू द मैग्नेट्यूड अफ द मैग्नेटिक फिल्ड। फेरि लोरेन्ज फोर्स के भयो भने त्यो एक्सपेरिमेन्ट गर्दाखेरि जति हाम्रो म्याग्नेटिक फिल्डको भ्यालुहरू चेन्ज गरियो त्यही म्याग्नेटिक फिल्डको भ्यालुसित फोर्स पनि चेन्ज भइरहेको थियो त्यही अनुसार। त्यसो हुँदाखेरि के पाइयो भने एफ इज डाइरेक्टली प्रोपोर्सनल टू बी। म्याग्नेटिक फिल्डसित लोरेन्ज फोर्स के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि अब के गरियो, यो तीनवटा त हामीले पायौं, होइन? तीनवटा रिलेसनहरू, त्यसलाई के गर्यो, तिनीलाई कम्बाइन गर्दाखेरि एफ इज डाइरेक्टली प्रोपोर्सनल टू बी क्यू भी साइन थीटा हुन्छ, होइन? भनेपछि यसलाई इज इक्वल टू को साइनमा लेख्दाखेरि एफ इज इक्वल टू के बी क्यू भी साइन थीटा, जहाँ के एउटा कन्स्टेन्ट हो, होइन? अब एसआई युनिटमा के हुन्छ, के को भ्यालु 1 हुन्छ। भनेपछि हामी केलाई यसै नेग्लेक्ट गर्न सक्छौं त्यो यो एक्सप्रेसनबाट। भनेपछि हेन्स वी हैव एफ इज इक्वल टू बी क्यू भी साइन थीटा विच इज लोरेन्ज फोर्स, होइन? अब यो 1 हटेपछि यो आउँछ नि त एक्सप्रेसन हाम्रो, अनि यो हाम्रो के हो, लोरेन्ज फोर्सको एक्सप्रेसन। अब इन भेक्टर फर्ममा लेख्नु पर्यो त्यसलाई। भेक्टर फर्ममा लेख्दाखेरि के हुन्छ, क्यू इन्टु भेक्टर भी क्रस भेक्टर बी, होइन? यस्तो गर्दाखेरि साइन थीटा हट्छ अनि हाम्रो यो भेक्टर फर्म आउँछ। यो भी क्रस बी गरेपछि फेरि साइन थीटा आउँछ क्या, किनकि क्रस प्रोडक्टमा त्यो साइन थीटा कम्पोनेन्ट आउँछ। क्रस प्रोडक्ट गर्दाखेरि जुन यो दुवैको जुन बीचमा जुन कम्पोनेन्टको क्रस प्रोडक्ट गरिएको हुन्छ तिनीहरू बीचको एंगल हुन्छ, होइन? अब स्पेशल केस, अब यो त हाम्रो भेक्टर फर्म हेर्यौं, हाम्रो स्केलर फर्म पनि हेर्यौं लोरेन्ज फोर्सको लागि। अब यसको स्पेशल केसेसहरू के हेर्छौं हामी, जस्तै यहाँ के छ, इफ भी इज इक्वल टू 0 एफ इज इक्वल टू 0, होइन? के छ हाम्रो भी पनि 0 अनि एफ पनि 0। त्यसो हुँदाखेरि अ चार्ज एट रेस्ट डजन्ट एक्सपिरियन्स म्याग्नेटिक फोर्स, होइन? यदि भी 0 बनायो भने यो इक्वेसनमा भी इज इक्वल टू 0 राखिदियो भने के हुन्छ, पुरै एक्सप्रेसन नै 0 हुन्छ नि त मल्टिप्लाई भएर। त्यसैले हाम्रो के हुन्छ, एफ को रिजल्ट 0 आउँछ। अनि त्यसको मतलब के, जब फोर्स रहेन चार्ज के भइरहेछ, हाम्रो स्थिर अवस्थामा छ, कुनै पनि मोसनमा छैन, भेलोसिटी हरायो किनकि भी इज इक्वल टू 0 गर्यौं। फेरि इफ थीटा इज इक्वल टू 0 और थीटा इज इक्वल टू 180 डिग्री देन
F is equal to 0, that is magnetic force vanishes if V is either parallel or anti-parallel to the B. जब हाम्रो के हुन्छ भेलोसिटी के हुन्छ प्यारलल हुन्छ म्याग्नेटिक फिल्डको, प्यारलल अथवा एन्टी प्यारलल भनेको मतलब के, या त म्याग्नेटिक फिल्डसित त्यसले भीले 0 डिग्री बनाउँछ, 0 डिग्री बनायो भने प्यारलल हुन्छ, या त 180 डिग्री बनाउँछ, अपोजिट डाइरेक्सनमा हिँड्छ म्याग्नेटिक फिल्डको, अनि प्यारलली हिँड्छ भने त्यो 180 डिग्री बन्छ भने त्यो केसमा भेलोसिटीको परपेन्डिकुलर कम्पोनेन्ट त आएन नि, हैन, त्यो त 0 भइहाल्छ। त्यस्तो हुँदाखेरि हाम्रो के हुन्छ, त्यहाँ पनि फोर्स 0 हुन्छ, लोरेन्ज फोर्स आउँदैन। अनि इफ थीटा इज इक्वल टु 90 डिग्री, इफ थीटा इज इक्वल टु 90 डिग्री, एफ इज इक्वल टु एफ म्याक्स, द्याट इज क्युभी साइन 90 भनेपछि कति आयो, BQV आयो, हैन, साइन 90 को मान 1 हुन्छ। के भयो भने यदि एंगल जुन भेलोसिटी एंगल बनाइरहेछ कोसित म्याग्नेटिक फिल्डसित त्यसको भ्यालु यदि 90 डिग्री आयो भने भनेको भेलोसिटीको पुरै कम्पोनेन्ट अब यो बीसित परपेन्डिकुलर भयो भने भेलोसिटीको पुरै कम्पोनेन्ट जब परपेन्डिकुलर भइहाल्छ, हैन, सबै भाग भेलोसिटीको परपेन्डिकुलर भइहाल्छ बीसित भने त्यहाँ त त्यसले म्याक्सिमम फोर्स दिन्छ नि त, हैन। त्यस्तो हुँदाखेरि हामीले BQV सिधै पाउँछौँ, हैन, साइन 90 को भ्यालु 1 हुन्छ भने यो के भयो हाम्रो V, त्यसबाट के थाहा भयो भने V त्यो B को लागि राइट एंगलको डाइरेक्सनमा गइरहेछ, हैन, भनेपछि B र V को एंगल राइट एंगलमा 90 डिग्री छ अनि त्यहाँ म्याग्नेटिक फोर्स सबैभन्दा म्याक्सिमम हुन्छ, म्याग्नेटिक फोर्स हैन, लोरेन्ज फोर्स सबैभन्दा म्याक्सिमम हुन्छ। अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि 4 नम्बरमा के भनिरहेको छ, इफ द भेलोसिटी अफ द चार्ज is neither parallel, anti-parallel, nor normal to the magnetic field, it gets detected and follows a spiral path in the magnetic field. भनिरहेछ कि यो gets deflected हो, deflected हाम्रो यो deflected होइन, यदि कुनै चार्ज म्याग्नेटिक फिल्डमा इन्टर गर्दाखेरि न त्यससित प्यारलल छ न के छ, त्यहाँसित एन्टी प्यारलल छ, न 90 डिग्रीमा छ, न परपेन्डिकुलर छ भनेको कुनै अर्को एंगल बनाएको छ, जस्तो हाम्रो केसमा बनाएको छ नि त थीटा, हैन, अनि अर्को एंगल बनाएको छ भने त्यो के हुन्छ, त्यो त्यहाँ जाने बित्तिकै के हुन्छ, त्यहाँ फोर्स लाग्छ चार्जमाथि, चार्जमाथि फोर्स लाग्छ भने के हुन्छ, त्यसले सर्कुलर मोसन के हुन्छ अख्तियार गर्छ, मतलब स्पाइरल मोसन, हैन, स्पाइरल हुँदा हुँदै यस्तो अगाडि बढ्छ। किनकि त्यहाँ सेन्ट्रिपेटल फोर्स जुन हाम्रो लोरेन्ज फोर्स हो त्यो सेन्ट्रिपेटल फोर्सको काम गर्छ त्यहाँ, हैन, अनि त्यहीले त्यो सर्कुलर पाथ यस्तो स्पाइरल हुने गरी हाम्रो अगाडि बढ्छ इलेक्ट्रोन। अनि फेरि इट इज एन अब्जर्भेसन बाइ, पहिले भनि नै सक्यो, यो अब्जर्भेसनबाट यो निकालिएको एक्सपेरिमेन्ट हो, यो थ्योरी हो, त्यसको कुनै मतलब यो कागजमा लेखेर यस्तो प्रुभ गरेर त्यसको थ्योरेटिकल कुरा होइन, यो अब्जर्भेसन एक्सपेरिमेन्टबाट आएको हो, हैन, यो सबै कुरा थाहा भएको हामीलाई। अब के छ भने लोरेन्ज फोर्सको हाम्रो त्यो निकाल्नु पर्यो, फोर्स कुन डाइरेक्सनमा जान्छ त, हामीलाई थाहा छ भेलोसिटी त्यो त्यति डाइरेक्सनमा, हाम्रो बी कुनै एउटा स्पेसिफिक डाइरेक्सनमा आएर मोसन चार्जको मोसन आयो भने के हुन्छ, एउटा लोरेन्ज फोर्स उत्पन्न हुन्छ, अनि त्यो फोर्स कुन डाइरेक्सनमा त त्यो फोर्स कुन डाइरेक्सनमा उत्पन्न हुन्छ भने त्यो कुरा हामीले पत्ता लगाउनका लागि एउटा रुलको प्रयोग गर्छौँ, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। यसले के भन्छ भने जस्तै हामीले यो 3वटा औँला लेफ्ट ह्यान्डको, हैन, तीनैवटा औँलालाई म्युचुअली परपेन्डिकुलर हुने गरी राख्छौँ, जस्तै यो थम्ब भयो, हाम्रो पोइन्टिङ फिङ्गर भयो, अनि यो मिडल फिङ्गर भयो, यो तीनटै फिङ्गरलाई लेफ्ट ह्यान्डको हामी म्युचुअली परपेन्डिकुलर राखेछौँ, हैन। हामीले यो तीनटै औँलालाई म्युचुअली परपेन्डिकुलर राख्दाखेरि यदि हामी यो त्यो पोइन्टिङ फिङ्गरलाई म्याग्नेटिक फिल्डमा ल्याउँ, यो फिङ्गरलाई के आइरहेछ म्याग्नेटिक फिल्डको डाइरेक्सन, अनि यो मिडल फिङ्गरले हाम्रो करेन्टको डाइरेक्सन, करेन्ट भनेको त्यही मोसन अफ चार्ज, हैन,
यो मोसन अफ चार्जको डाइरेक्सन देखाइरहेछ मिडल फिङ्गरले भनेपछि यो हाम्रो थम्ब जुन छ यसले लोरेन्ज फोर्सको डाइरेक्सन हेराउँछ, त्यस चार्जमा लाग्ने फोर्सको डाइरेक्सन हेराउँछ। अनि त्यहाँबाट हामी के गर्न सक्छौँ, म्याग्नेटिक फिल्ड त्यो लोरेन्ज फोर्सको डाइरेक्सन डिटरमाइन गर्न सक्छौँ। जस्तै यहाँ हेर्दाखेरि हाम्रो बी यहाँ थियो होइन, अब बी र यो बी को डाइरेक्सन यो जेड एक्सिसतिर थियो अनि यो भी को डाइरेक्सन हाम्रो कहाँ थियो, वाइजेड प्लेनमा थियो। यहाँ हामीले त्यो लोरेन्ज फोर्स अब यहाँ कुन डाइरेक्सनमा लाग्छ त, यहाँ एक्स एक्सिसतिर लाग्छ, किनकि हाम्रो भी र बीलाई क्रस प्रोडक्ट गर्यौँ भने क्रस प्रोडक्टले दुवै क्वान्टिटीसित जुन रिजल्टेन्ट दिन्छ दुवै क्वान्टिटीसित के हुन्छ, परपेन्डिकुलर हुन्छ। अनि त्यही भएर यो मात्र एक्स एक्सिस यहाँ छ जुन यो जेडसित पनि अनि यो वाई र जेडको प्लेनसित पनि परपेन्डिकुलर छ नि त, यस्तो छ भनेपछि हामी यस्तो हेरेर पनि त्यहाँ डिटरमाइन गर्न सक्छौँ कि त्यो लोरेन्ज फोर्स कतातिर लाग्न सक्छ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा छ फोर्स अन करेन्ट क्यारिङ कंडक्टर। अब त एउटा चार्ज मुभ गरिरहेको थियो होइन, अनि त्यहाँ त्यसमाथि कति फोर्स लाग्छ, त्यो चार्ज केमा मुभ गरिरहेको थियो, म्याग्नेटिक फिल्डमा। अब म्याग्नेटिक फिल्डमा एउटा कन्डक्टर राखेर त्यहाँ करेन्ट पठाइयो भने त्यहाँ फोर्स लाग्छ कि लाग्दैन, लाग्छ। किन लाग्छ, किनकि करेन्टमा पनि त इलेक्ट्रोनहरू फ्लो भइरहेको छ नि, इलेक्ट्रोन पनि त चार्जै हो होइन। अनि यो मेटलमा भनेको यो कन्डक्टरमा जब इलेक्ट्रोन फ्लो हुन्छ त्यहाँ पनि म्याग्नेटिक फिल्ड छ। म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा छ, जेड डाइरेक्सनमा छ। अनि हाम्रो एउटा कन्डक्टर राखिएको छ यो तपाईको ओरिजिनदेखि पास हुने गरी होइन, अनि यसमा एउटा करेन्ट छ। अनि यो जुन हाम्रो कन्डक्टरको लेन्थ छ त्यसले जेड एक्सिससित के बनाएछ, थीटा एंगल बनाएछ। भन्नुको अर्थ म्याग्नेटिक फिल्डसित थीटा एंगल बनाएर बसिया छ। यो हाम्रो कुरा सम्झ्यौं। अब के यहाँ कुराहरू हामीलाई बुझ्नु पर्ने हुन्छ। कन्डक्टर लेन्थ कति छ हाम्रो, लेन्थ एल छ। एल लेन्थ भएको कन्डक्टरले यसरी राखियो, त्यसबाट क्रॉस सेक्सन एरिया कति छ हाम्रो, यो जुन कन्डक्टर छ यसको क्रॉस सेक्सन एरिया ए हो, यो एरिया होइन। अनि म्याग्नेटिक फिल्डसित थीटा एंगल बनाइएको छ। म्याग्नेटिक फिल्ड को के हो, यूनिफर्म म्याग्नेटिक फिल्ड हो। फेरि म्याग्नेटिक फिल्ड को के हो, हाम्रो क्वान्टिटी बी हो। अब मानौ कि त्यसमा आई करेन्ट पठाइयो, करेन्ट कति गइरहेछ, आई छ कन्डक्टरमा भनेपछि बी द करेन्ट पासिङ थ्रु द कन्डक्टर बीडी इज डिराइभ्ड भेलोसिटी अफ फ्री इलेक्ट्रोन्स। अब हामीलाई थाहा छ डिराइभ्ड भेलोसिटीको बारेमा पढाएको छौं पनि। करेन्ट के हुन्छ, करेन्ट भनेको इलेक्ट्रोनहरुको मोसन हो हैन। अनि त्यो इलेक्ट्रोन जब कन्डक्टरमा फ्लो हुन्छ कुनै निश्चित भेलोसिटीले गर्दा त्यहाँ के हुन्छ, करेन्ट जेनेरेट हुन्छ हैन। त्यो भेलोसिटीलाई के भनिन्छ, इलेक्ट्रोनको भेलोसिटीलाई के भनिन्छ, जुन एउटै डाइरेक्सनमा जसरी हामी त्यसमा पोटेन्शियल डिफरेन्स अप्लाई गर्छ एउटा कन्डक्टरमा, त्यसमा करेन्ट फ्लो हुन थाल्छ। त्यो पोटेन्शियल डिफरेन्सले त्यहाँ के गर्छ, सबै इलेक्ट्रोनको लागि एउटा निश्चित दिशा र भेलोसिटी त्यसले प्रदान गर्छ हैन। अनि त्यही डाइरेक्सन र भेलोसिटीबाट इलेक्ट्रोन मुभ गरेपछि करेन्ट आउँछ हैन। त्यो भेलोसिटीलाई के भनिन्छ, ड्रिफ्ट भेलोसिटी हैन। अब हामी अगाडि पढ्ने छौं भनेपछि ड्रिफ्ट भेलोसिटी हाम्रो कति छ, इलेक्ट्रोनको भीडी छ। मानौ यो कन्डक्टरमा जुन इलेक्ट्रोन फ्लो भइरहेछ त्यसको भेलोसिटी कति भयो, भीडी। अब एन इज इलेक्ट्रोन डेन्सिटी। अब भनेको इलेक्ट्रोन डेन्सिटी के हो, अब एउटा कन्डक्टरमा त धेरै इलेक्ट्रोनहरु हुन्छ हैन। त भनेपछि हाम्रो मानौ कि पर युनिट भोल्युममा यो कन्डक्टरको जति भोल्युम छ त्यो टोटल इलेक्ट्रोनको संख्यामा त्यो भोल्युमले डिभाइड गर्दा हाम्रो इलेक्ट्रोन भेलोसिटी, इलेक्ट्रोनको डेन्सिटी आउँछ। भनेपछि मानौ कि हाम्रो त्यो कन्डक्टरमा इलेक्ट्रोन डेन्सिटी कति रहेको छ, इलेक्ट्रोन पर भोल्युम कति रहेको छ, त्यो रहेको छ स्मल एन हैन। हाम्रो के रहेको छ त्यो इलेक्ट्रोन भेलोसिटी, इलेक्ट्रोन डेन्सिटी पर युनिट भोल्युम, लेट एन इज द यहाँ छ हाम्रो यो एन इलेक्ट्रोनको डेन्सिटी हो
नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेको n हो। अब E भनेको इलेक्ट्रोनको चार्ज मानियो कि जति एउटा इलेक्ट्रोनमा चार्ज E हुन्छ भनेपछि अब हामी के गर्छौं पहिला निकालेका थियौं जस्तै एउटा चार्जमा कसरी हाम्रो म्याग्नेटिक फिल्डले गर्दा फोर्स त्यो जेनेरेट भइरहेछ भनेर हैन त्यही कुरालाई सेम यहाँ दोहोर्याउँछौं हामी। हाम्रो फोर्स कति आउँछ एउटा चार्जको लागि E * Q * VD वेक्टर क्रस B वेक्टर हामी लेखेका थियौं त यहाँ हामी चार्जको त्यहाँ Q मानेका थियौं यहाँ चार्जको क्वान्टिटीले Q माने E मानेका छौं भनेपछि यहाँ हुन्छ F = E * V वेक्टर क्रस B वेक्टर हैन। अब नाउ टोटल नम्बर अफ इलेक्ट्रोन्स इन कन्डक्टर हामीलाई थाहा छ मैले भनेको छु कि पर युनिट भोल्युममा स्मल n वटा इलेक्ट्रोन रहेका छन् भनेपछि यो टोटल भोल्युममा कतिवटा इलेक्ट्रोन कन्डक्टरको टोटल भोल्युममा कतिवटा इलेक्ट्रोन हुन्छ त त्यो इलेक्ट्रोन डेन्सिटीलाई पुरै भोल्युमले मल्टिप्लाई गरिदियो भने हाम्रो टोटल इलेक्ट्रोन आउँछ। अनि हामीलाई थाहा छ कन्डक्टरको भोल्युम त थाहा छैन अहिले मात्र लेन्थ थाहा छ अनि ए थाहा छ ए भनेको एरिया अफ क्रस सेक्सन भनेपछि हामीसँग त एरिया अफ क्रस सेक्सन छ अनि कन्डक्टरको लेन्थ छ भने पुरै भोल्युम कति हुन्छ A * L हैन भनेपछि हामी V को ठाउँमा A * L राख्छौं अनि यो आएपछि कति आउँछ हाम्रो त्यो इलेक्ट्रोनको संख्या यस्तै आउँछ = स्मल n * A * यो L लेन्थ अफ कन्डक्टर। अब हाम्रो इलेक्ट्रोनको संख्या त्यो कन्डक्टरमा कति फ्लो भइरहेछ यति छ भने हामीले पत्ता लगायौं। अब टोटल फोर्स अन कन्डक्टर अब एउटा चार्जले जति फोर्स आयो भनेपछि हाम्रो यो पुरै चार्जको संख्या त यति रहेछ भनेपछि यति चार्जले गर्दा कति फोर्स आउँछ त त्यो केसमा द फोर्स अन कन्डक्टर = E लाई हामी यति भ्यालुले रिप्लेस गर्छौं भनेपछि रिप्लेस गरेपछि मतलब E त यहाँ छदै छ तर कति नम्बरले मल्टिप्लाई गर्छौं हैन त हाम्रो टोटल इलेक्ट्रोनको संख्या यति छ n * A * L छ हैन भनेपछि NaL ले मल्टिप्लाई गर्दाखेरि हाम्रो टोटल नम्बर अफ इलेक्ट्रोन आउँछ। टोटल नम्बर अफ इलेक्ट्रोन मा यो E चार्जले मल्टिप्लाई गरेपछि टोटल चार्ज आउँछ चार्जको क्वान्टिटी हैन भनेपछि यति चार्जले गर्दा कति फोर्स आउँछ त यति चार्जले मल्टिप्लाई गर्नु पर्यो हामीलाई भेक्टर V क्रस भेक्टर B हैन। यसरी क्रस प्रोडक्ट निकाल्दाखेरि यो त हाम्रो भेक्टर फर्म भयो अनि स्केलर फर्ममा लेख्दाखेरि n * L E VD B sin थीटा जहाँ थीटा के हो हाम्रो कन्डक्टरको लेन्थ अनि म्याग्नेटिक फिल्डमा बनेको एंगल हो। कन्डक्टरको लेन्थतिर नै इलेक्ट्रोन फ्लो हुन्छ भने इलेक्ट्रोनको मोसन अनि B सित बनेको एंगल नै के भयो थीटा भयो हैन। अब हामीलाई थाहा छ कि I जुन छ हाम्रो करेन्ट त्यो ड्रिफ्ट भेलोसिटी को टर्ममा लेख्दाखेरि कस्तो लेखिन्छ त I = के त I = हाम्रो हुन्छ VDE * NA जहाँ VD के हो ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन E के हो इलेक्ट्रोनको चार्ज हैन अनि N के हो त्यो चार्ज डेन्सिटी पर युनिट भोल्युम हैन अनि A के हो ए त्यहाँ क्रस सेक्सन एरिया अफ कन्डक्टर। यो हाम्रो एउटा फर्मुला हो ड्रिफ्ट भेलोसिटीबाट के हाम्रो करेन्ट पत्ता लगाउनु हैन। अब यो कुरालाई हामी के गर्छौं आफ्नो इक्वेसनमा अप्लाई गर्छौं जस्तै यहाँ हामीलाई भनिएको त्यो के हुन्छ भने यति बराबर I हुन्छ हैन भनेपछि NaE के हुन्छ हाम्रो यता NE अनि V आयो नि चारवटा क्वान्टिटी। अब यो चारवटाको सट्टामा हामी I राख्न सक्छौं किनकि VDENA = I हुन्छ भनेपछि हाम्रो यो राखेपछि I को भ्यालु राखेपछि त्यहाँ हामी के पाउँछौं F = BIL sin थीटा हैन। यहाँ मात्र कति के बाँकी रह्यो त एउटा B हैन अनि एउटा L अनि एउटा sin थीटा बाँकी यो चारवटा जुन छ हाम्रो प्यारामिटरहरु त्यसको ठाउँमा I आयो भने BIL sin थीटा आयो यता भनेपछि हाम्रो फोर्स कति आयो कन्डक्टरमा लाग्ने फोर्स F =
एफ इजिकल टू आयो हाम्रो बिआइएल साइन थीटा। हाम्रो यति एक्सप्रेसन आयो। भनेपछि यदि कुनै कन्डक्टर थीटा एंगलमा मैग्नेटिक फिल्ड बीसँग मैग्नेटिक थीटा एंगल बनाउने गरी राखिएको छ अनि त्यसको लेन्थ एल छ, त्यसमा करेन्ट फ्लो भइरहेको क्वान्टिटी आई छ भने त्यसमा फोर्स कति लाग्यो बिआइएल साइन थीटा भन्ने हामी पायौं हैन। यसको यो कन्डक्टरको लागि एक्सप्रेसन भयो। अब जानु नेक्स्ट स्लाइडमा। नेक्स्ट स्लाइडमा हेर्दाखेरि त्यसैलाई के गर्यो भेक्टर फर्ममा राख्यो। जस्तै साइन थीटालाई हटाएर यहाँ एल को डाइरेक्सन हैन, लेन्थको डाइरेक्सन मतलब त्यही चार्जको डाइरेक्सन भयो, लेन्थतिर नै फ्लो हुन्छ हैन। अनि आई भयो, अनि यो एल भेक्टर अनि क्रस बी भेक्टर, यस्तै गरेर यो भेक्टर फर्म भयो हाम्रो। अब केही स्पेशल केसहरू छ, जस्तै थीटा इजिकल टू 0 और 180 डिग्री राख्दाखेरि एफ इजिकल टू 0 हुन्छ, मिनिमम हुन्छ हैन। साइनमा 0 अथवा 180 राख्यो भने के हुन्छ 0 भ्यालु दिन्छ। भनेपछि त्यही कन्डक्टरलाई म्याग्नेटिक फिल्डसित प्यारलल राख्दाखेरि अथवा एन्टी प्यारलल राख्दाखेरि फोर्स 0 आउँछ। अनि थीटा इजिकल टू 90 राख्दा सिधै साइनको भ्यालु साइन थीटाको भ्यालु 0 हुन्छ हैन। साइन थीटाको भ्यालु 1 हुन्छ। अनि 1 भएपछि हामी के पाउँछौँ बिआइएल। भनेपछि एफ इजिकल टू बिआइएल हुन्छ, जुन म्याक्सिमम हुन्छ कुन केसमा यदि थीटाको भ्यालु 90 डिग्री भयो भने। अब नेक्स्ट स्लाइडमा अर्को टपिक।